ओके वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म तपाईँहरूलाई चाहिँ बिए फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको चाहिँ दोस्रो पार्ट, पहिलो पार्टमा ओन्ली माई डटर थियो भने दोस्रो पार्ट माई मदर नेभर वर्कड, अर्थात् मेरो आमाले कहिल्यै काम गर्नु भएन। यसको राइटर चाहिँ बोन्नी स्मिथ याकल रहेकी छिन्। यो चाहिँ आख्यानात्मक निबन्ध रहेको छ, आख्यानात्मक निबन्ध, र त्यसको बारेमा आज म डिल गर्न गइरहेको छु। यो चाहिँ समरी हो। In this essay, the first person I starts with a call to the Social Security Office. The conversation reveals that her mother had just died and wants to get death benefit check. The man from the office asks her to hold few minutes until he checks out the records. तो यो एउटा एसे हो, नरेटिभ एसे हो यो, जहाँ चाहिँ फर्स्ट पर्सन मले यो केही कुरा भन्न गइरहेछ। म पात्रद्वारा यो के भनिएको छ र उनले चाहिँ सेक्युरिटी अफिसमा, सोसल सेक्युरिटी अफिसमा फोन गर्छिन्, सामाजिक सुरक्षा कार्यालयमा फोन गर्छिन्, अनि त्यहाँनिर कन्भर्सेसन हुन्छ, कुराकानी हुन्छ। यो एसे पनि कन्भर्सेसनबाट सुरु छ। तपाईँहरूले हेर्नुभयो भने अगाडि कन्भर्सेसन छ दुईजनाको बिचमा, र लास्टमा पनि यसमा के त कन्भर्सेसन छ, र बिचमा चाहिँ कन्भर्सेसन छैन। त्यसैले यो चाहिँ एउटा डिफ्रेन्ट स्टाइलमा चाहिँ यो एसे लेखिएको छ, कन्भर्सेसनको स्टाइलमा। अगाडि यो एसे सुरु हुनुभन्दा अगाडि र एसेको लास्टमा चाहिँ कन्भर्सेसन छ, र बिचमा चाहिँ उनले सम्झेका कुराहरू छन्, म पात्रले सम्झेका कुराहरू छन्। र यो कन्भर्सेसनबाट के थाहा हुन्छ भने यो म पात्रको आमा, लेखिकाको आमा चाहिँ भर्खरै मरेकी छिन्, र उनी चाहिँ डेथ बेनिफिट चेक, अर्थात् चाहिँ यो मृत्युपछि प्राप्त गर्ने एउटा सन्तति वृत्ति हुन्छ, त्यो सन्तति वृत्ति चाहिँ प्राप्त गर्न चाहन्छन् उनी। आफ्नो चाहिँ आमा बुवाको मृत्यु त पहिले भइसकेको छ, यो पछि थाहा हुन्छ यो कुरा, र आमाको मृत्युपछि चाहिँ आमाले चाहिँ यो पारिवारिक निवृत्तिभरण पाइरहेकी हुन्छन्, किनकि बुवा मार्फत। र अब आमा मरिसकेपछि पनि, आमाको मृत्युपछि पनि त्यो पारिवारिक निवृत्तिभरण अर्थात् सन्तति वृत्ति भन्छौँ हामी, डेथ बेनिफिट चेक, त्यो प्राप्त गर्नको लागि चाहिँ उनी चाहिँ सामाजिक सुरक्षा अफिस कार्यालयमा चाहिँ उनले फोन गरेकी हुन्छन्। The man from the office asks her to hold few minutes until he checks out the records. र त्यो मान्छेले उनलाई सोध्छ, तपाईँको आमाको नाम यो हो? ठिक छ, तपाईँको आमाको चाहिँ नम्बर थाहा छ? थाहा छैन। त्यसो भए ठिक छ, तपाईँको आमाको नामबाट म के गर्छु, रेकर्ड हेर्छु कि उहाँले चाहिँ डेथ बेनिफिट चेक तपाईँले जुन प्राप्त गर्न खोज्नु भएको छ त्यो पाउनु चाहिँ पाउन भन्नको लागि भनेर उसले चाहिँ रेकर्ड हेर्न थाल्दछ त्यो मान्छेले। र यतातिर लेखिका चाहिँ अब आमाको बारेमा सम्झिन थाल्छिन्। यति कुराकानी हुन्छ त्यो सामाजिक सुरक्षा अफिसको मान्छेसँग। अब उनी चाहिँ के गर्न थाल्छिन् भन्दाखेरि त्यो आमाको बारेमा सम्झिन थाल्छिन्। Now she starts telling about, यो टेलिङ अबाउट हो, यहाँनिर टेल मात्रै भएको छ, यसलाई हामी टेलिङ अबाउट भन्नुपर्छ, TELLING, टेलिङ। Now she starts telling about her mother who has recently died at the age of 76. 76 वर्षको उमेरमा उनको आमा चाहिँ मरेकी छिन्। And she reveals that her mother had kept some love letter in an old box tied with ribbons. The love letters were sent to and by her father. र अब यतातिर त्यो उतातिर फोनको कन्भर्सेसन गरेपछि उतातिर अफिसमा उसले चाहिँ रेकर्ड चेक गर्न थाल्छ। त्यो बेलामा चाहिँ उनी अब त्यो होल्ड गर्दै रिसिभ त्यो फोनलाई चाहिँ होल्ड राखेको छ। अनि अब आमाको बारेमा सम्झिन्छन्। आमा त मरिसकिन् अहिले त, अनि उनी सम्झिन थाल्छिन् आफ्नो आमाको बारेमा। उनी 76 वर्षको बारेमा मरेकी छिन्, 76 वर्षको उमेरमा मरेकी छिन्, र उनी सम्झिँदाखेरि उनी सम्झिन्छन् कि मेरी आमाले चाहिँ लभ लेटर, उनकै आमाले लभ लेटरहरू राखेको छ। त्यो चाहिँ पुरानो बक्समा, ओल्ड बक्समा चाहिँ लभ लेटरहरू, प्रेम पत्रहरू रिबनमा बाँधेर राखेको छ। त्यो अहिले उनीसँग छ। जुन बेलामा आमाले
आफ्नो बुवासँग चाहिँ प्रेम गरेकी थिइन् बिहे गर्नुभन्दा अगाडि नै, त्यो चाहिँ रिबनले बाँधेर राखेको छ। अब त्यो पत्रहरू चाहिँ छ त्यहाँनिर। त्यो अहिले आमा त मरिसकेकी छिन्, अब छोरीले लेखिकाले त्यो पत्रहरू हेर्छिन्। द लभ लेटर्स वेयर सेन्ट टु एन्ड बाई हर फादर, त्यो लभ लेटरहरू चाहिँ आमाले पठाएको र बुवाले पठाएको ओहोरदोहोर गरेको लभ लेटरहरूको पोको त्यहाँनिर छ। हर मदर वाज फ्रम अ टाउन, अब त्यो पत्रबाट पनि थाहा हुन्छ र अनि उनी पनि यो सम्झिन्छन् यो कुरा, यसबाट के रिभिल हुन्छ भने कुरा के कुरा थाहा पाइन्छ भने उनकी आमा चाहिँ जुन लेखिकाका अहिले जसले म पात्र जो छ उनकी लेखिकाका आमा चाहिँ सहरकी हुन्छन् र उनको बुवा चाहिँ कहाँको हुन्छन् भन्दाखेरि त सिपाही हुन्छन्, उनी टाढा सिपाहीको काम गरेका हुन्छन् कुनै टाढा ठाउँमा। हर फादर वुड हर बाई मेल, र त्यो पत्रबाट के थाहा हुन्छ भन्दाखेरि त उनको बुवाले चाहिँ आफ्नै जो आमा हो आमालाई चाहिँ मेल मार्फत, पत्र मार्फत अथवा इमेल मार्फत र पत्र मार्फत चाहिँ फकाएको हुन्छ, फकाएर त्यसरी चाहिँ बिहे गरेको हुन्छन्। इन हर लेटर सी हेज रिटन द्याट सी इज नट अफ्रेड अफ म्यारिड लाइफ बट सी इज अफ्रेड अफ पिक्चरिङ हर सेल्फ अ म्यारिड वुमन विथ हाफ अफ अ डोजन और मेक किड्स अ लुक आफ्टर, इट जस्ट मेक्स हर सिक। र त्यो पत्रमा के कुरा भनिएको हुन्छ भने आमाले लेखेको पत्र एउटा हेर्छिन्, त्यहाँनिर लेखेको हुन्छ, पत्रमा लेखेको छ कि हेर्नुहोस् म त वैवाहिक जीवनदेखि डराएको त होइन, तर मलाई किन डर लागिरहेछ भने हामी बिहे गरौँला, बिहेपछि हाम्रो एउटा दुईवटा गर्दा गर्दै हाम्रा चाहिँ आधी दर्जन चाहिँ बालबच्चा होलान्, ती बालबच्चालाई हेर्नु पर्दाखेरिको कति झन्झट होला, यतै झुनेला उतै झुनेला, मलाई त्यो सम्झेर म अहिले वाक्क दिक्क भएको छु, म बिरामी जस्तो भएको छु भनेर त्यो चिठीमा लेखेको हुन्छ। त्यो कुरा चाहिँ यहाँनिर लेखिकाले पढ्छिन्। दे हर मदर एन्ड हर फादर, देको मतलब को हो, तिनीहरू भन्नु मतलब उनको आमा र उनको बुवा म्यारिड इन फेब्रुअरी 1921। अब लेखिकाले सम्झिन्छन् यो कुरालाई रिकर्डिङ गरिराखेकी छिन्, मेमोराइज गरिराखेकी छिन्। र उनीहरूको बिहे कहिले भएको थियो त, बुवा आमाको बिहे 1921 भएको थियो र उनीहरूले चाहिँ बिहे गरिसकेपछि बुवाले पनि त्यो सोल्जरको सिपाहीको जागिर छोड्नुभयो र फार्मिङ सुरु गरे, उनीहरूले खेती किसान सुरु गरे। यहाँ दे वर्क फ्रम डाउन टु मिड नाइट एभ्री डे, उनीहरू चाहिँ किसान थिए, त्यसैले उनीहरू बिहानदेखि रातिसम्म आधा रातसम्म चाहिँ सधैँ काम गर्थे, त्यति लामो समयसम्म। हर मदर लर्न टु सेट हेन्स, रेज चिकन्स, फिड पिग्स, मिल्क काउज एन्ड प्लान्ट एन्ड हार्भेस्ट क्रप। उनकी आमा चाहिँ सहरिया थिइन्, त्यही पनि उनले अब किसान भइसकेपछि उनले चाहिँ कसरी चाहिँ कुखुरा हेर्ने, कसरी कुखुरालाई हुर्काउने, अनि त्यसपछि गएर पिग्सहरूलाई कसरी चारो खुवाउने अर्थात् चाहिँ सुँगुरहरूलाई, मिल्क काउज कसरी दुहुने त्यो कुरा सिकिन्, र अनि प्लान्ट गर्न रोप्न सिकिन्, त्यसलाई भनौँ न बाली नालीहरू काट्न सिकिन्, उनले सिक्दै गइन्। सी क्यारिड वाटर अ माइल अलवेज फ्रम द वेल, उनले चाहिँ टाढा इनारबाट चाहिँ पानी ल्याउनु पर्थ्यो, पानी ल्याउन पनि सिकिन्। हर मदर स्पेड अप, उनले चाहिँ कोदालो पनि खनिन्, प्लान्टेड के भन्छ रोपिन् पनि, वुड उनले केलाउने गर्ने त्यो कामहरू गरिन्, खन्ने काम। हार्भेस्टेड, अनि काट्ने पनि काम गरिन्, बाली नालीलाई गार्डन, हार्भेस्टेड गार्डन। वान आफ्टर एनदर सी गेभ बर्थ टु द फोर्थ चाइल्ड, अनि एक पछि अर्को गरेर उनले के गरिन् भन्दाखेरि त भन्दै उनले 4वटा छोरा छोरी जन्माइन्, अनि फोर्थ चाइल्ड भन्। अल डे सी वर्क फर द गार्डन फर द हाउस होल्ड वर्क, अनि दिनौँ चाहिँ बगैँचामा अनि त्यो खेतमा काम गर्थिन्। इन विन्टर सी स्युड नाइट आफ्टर नाइट इनलेसली टु मेक कोट्स, ड्रेसेस, ब्लाउजेस आउट अफ टर्न क्लोथ्स बेग्ड फ्रम हर रिलेटिभ्स, अनि त्यसपछि दिनभरि चाहिँ खेतमा काम गर्थिन्, बगैँचामा काम गर्थिन्, र अनि जस्तै अनि विन्टरमा उनी जाडो महिनामा उनी के गर्थिन् भन्दाखेरि त रातभरिसम्म पनि उनी कोट बनाउँथिन्, ड्रेसहरू बनाउँथिन्, ब्लाउजहरू बनाउँथिन्, च्यातिएको लुगाहरू जुन रिलेटिभहरूबाट मागेर लिएर आएको छ, नातेदारबाट मागेर लिएर आएको छ, त्यो लुगाको सिलाएर आफ्ना छोराछोरीलाई ड्रेसहरू, ब्लाउजहरू, कोट्सहरू बनाउने काम गर्थिन्, त्यो बनाइदिन्थिन्। सी रिमेड देम टु फिट हर 4 डटर्स, उनले त्यसलाई चाहिँ पुनः बनाउने काम पनि गर्थिन्, जबकि त्यो आफ्ना 4जना छोरीहरूलाई त्यो ठिक होस् भनेर उनले पुनः बनाउने पनि काम गर्थिन्। द टाइम वेयर अन एन्ड अन द सेम वे, र यसरी नै समय बित्दै गयो। हर मदर वर्कड अलट टु रन द फ्यामिली, उनले चाहिँ आफ्नो आमाले चाहिँ धेरै काम गर्नु पर्यो फ्यामिलीलाई रन गर्नुको लागि।
इन 1941 सी गेभ बर्थ टु अ 8th चाइल्ड र उनले चाहिँ 1941 कतिवटा कतिौँ छोरा जन्माइन् त भन्दाखेरि 8औं बच्चा जन्माइन् 1941 आउँदाखेरि। यो न्यारेटिभ यसै हो जसमा इन 1941 यति यति भनेर जुन यो डेटहरू मार्क गरिएको छ, यो न्यारेटिभ एसेको के हो त भन्दाखेरि स्टाइल हो। न्यारेटिभ एसे भनेको के हो, यसको स्टाइल कस्तो हुन्छ, यसमा के चाहिँ टाइमका कुराहरू आउँछन् र यस्ता कुराहरू के आउँछन् र यो कस्तोलाई न्यारेटिभ एसे भन्ने, कसरी न्यारेटिभ एसे इफेक्टिभ हुन्छ भन्ने कुराहरू चाहिँ मैले यो अगाडिको टपिकमा सायद गरेको होला, नगरेको भए म फेरि पनि गर्नेछु, त्यसलाई हेरेर म फेरि पनि गरौँला। यो कुराहरू चाहिँ न्यारेटिभ एसेमा हुन्छ। टाइमको कुराहरू जस्तो कि यहाँनिर टाइम इन 1941 1941 भन्ने कुराहरू यहाँ छ। त 41 चाहिँ 8औं बच्चा उनले जन्माइन्। सी स्टिल ह्याड टु वर्क अलट। 8औं बच्चा जन्माउँदा पनि उनले अझै पनि काम गर्न छोड्नु परेको थिएन, काम गरिरहनु परेको थियो। सी स्टिल मेड पिलोज युजिङ फिथर्स। अझै पनि उनले चाहिँ सिरानीहरू बनाइरहनु परेको थियो, लुगाहरू सिलाइरहनु परेको थियो। सी स्टिल ह्याड प्याच वर्क्स टु मेड क्लोथ्स। इन 1959 हर मदर्स लास्ट चाइल्ड ग्रेजुएटेड फ्रम हाई स्कुल। अब 1959 आउँदाखेरि पनि उनको अन्तिम बच्चाले, पछिल्लोचोटि जन्मेको कान्छो चाहिँ बच्चाले हाई स्कुल पनि पार गरिसकेको थियो, त्यही पनि उनले काम गर्न छोड्नु भने परेको थिएन। बट सी स्टिल रेज चिकन्स। अझै पनि उनले कुखुरा पाल्थिन्, डग्सहरू हाँसहरू पाल्थिन्, प्लग्ड फिटर्स मेड पिलोज, बेक्ड हर ओन ब्रेड। अनि उनले चाहिँ आफ्नै काम गर्थिन्, अनि त्यसपछि पिलोहरू बनाउँथिन्, अनि त्यसपछि आफ्नो खाना आफै बनाउँथिन्, सबै काम आफै गरिरहेकी थिइन् त्यो उमेरमा पनि। एभ्री इयर सी मेड अ न्यू क्विल्ट फिटर्स। क्वाइल्ट हो यो, क्वाइल्ट। सी मेड अ न्यू क्विल्ट आइदर फर अ म्यारिड चाइल्ड ओर फर अ ग्रान्ड चाइल्ड। र प्रत्येक वर्ष उनी के गर्थिन् भन्दाखेरि त सिरक पनि बनाउँथिन्, या त आफ्नै छोराछोरीको लागि वा त चाहिँ नाति नातिनीको लागि भनेर पनि उनी अझै पनि काम गरिरहेकी थिइन्। सिरानीहरू बनाउने, सिरकहरू बनाउने काम पनि अझै पनि गरिरहेकी थिइन्। इन 1970 हर फादर डाइड। 1970 के हुन्छ, यहाँ लेखिकाको आमा होइन कि बुवा मर्दछन्, उनी पनि बित्दछन्। एन्ड हर मदर स्ट्रगल टु सस्टेन द लाइफ। अनि उनको आमाले चाहिँ त्यो जीवन व्यतीत गर्नको लागि स्ट्रगल गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। एज सी इज रिमेम्बरिङ अबाउट हर मदर्स स्ट्रगल्स। अब यिनले त सम्झिरहेकी छिन्, अहिले किन सम्झिरहेकी छिन् भन्दाखेरि त यो कन्भर्सेसन गरिरहेकी छिन्। कन्भर्सेसन त्यो चाहिँ सुरक्षा अफिसको मान्छेसँग कन्भर्सेसन कुराकानी गरिरहेकी छिन्, त्यो डेथ बेनिफिट चेक्सको लागि, वृत्ति, पारिवारिक वृत्ति चाहिँ प्राप्त गर्नको लागि। र अब त्यो कुराकानीको क्रममा उसले चाहिँ अफिसको मान्छेले चाहिँ तपाईँको आमाको रेकर्ड हामी हेर्छु त, उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो उहाँको मृत्युपछि तपाईँहरूले त्यो पारिवारिक वृत्ति पाउनुहुन्छ कि पाउनुहुन्न, त्यसमा उहाँको रेकर्ड छ कि छैन भनेर म हेर्छु भनेर उसले चाहिँ होल्ड गर्न भनेको थियो। त्यो होल्ड गर्दासम्ममा यति कुराहरू चाहिँ यहाँनिर लेखिकाले सम्झेको होइन। अब चाहिँ द पर्सन फ्रम द सोसल सेक्युरिटी अफिस कल्स ब्याक द्याट ही हेज फाउन्ड हर मदर्स रेकर्ड। अनि उसले चाहिँ मैले तपाईँको आमाको चाहिँ रेकर्ड भेटाएँ भनेर भन्छ। त्यसो भन्दाखेरि अब यिनी खुसी हुन्छन्, ओहो रेकर्ड भेटिएछ, अब पाउने हो कि भनेर। अनि यहाँनिर पाठकवर्गलाई पनि, हामी रिडर्सलाई पनि के थाहा हुन्छ भन्दाखेरि, के लाग्दछ भन्दाखेरि त अब डेथ बेनिफिट चाहिँ यिनले पाउने भइन्, अर्थात् चाहिँ पारिवारिक निवृत्तिभरण जुन हुन्छ त्यो चाहिँ यो लेखिकाले पाउने भइन्। आमाको मृत्यु प्रस्ताव जुन पाउनुपर्ने थियो त्यो पाउने भइन् भन्ने जस्तो लाग्छ। तर बट सी कम्स टु नो द्याट हर मदर इजन्ट इन्टाइटल्ड टु डेथ बेनिफिट बिकज द भोइस सेज योर मदर नेभर वर्कड। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त रेकर्ड त भेटियो उनको आमाको, तर उनकी आमाको रेकर्ड चाहिँ बुवा मार्फत भेटिएको थियो। तर उनको आमा चाहिँ डेथ बेनिफिट जुन सर्भाइभर हो, ती आमाको छोरी भनेको लेखिका हुन्, उन चाहिँ सर्भाइभर भइन्, बाँचेकी। उसले चाहिँ जुन डेथ बेनिफिटको चाहिँ चेक चाहिँ पाउनको लागि जुन क्राइटेरिया थियो त्यो क्राइटेरियामा उनी नपरेकी हुन्छन्, अर्थात् चाहिँ आमा त्यो क्राइटेरियामा रहेकी हुँदैनन्। किनभने कुनै पनि गभर्मेन्टको, कुनै पनि सरकारको आफ्नो रुल्स हुन्छ। जस्तो कि अहिले कुनै कम्पनीमा, प्राइभेट कम्पनीमा काम गर्ने मान्छेको पनि चाहिँ के हुन्छ भन्दाखेरि त्यो फन्डहरू चाहिँ राखेको हुन्छ अहिले सरकारले, 10% अथवा कति पर्सेन्ट चाहिँ त्यो चाहिँ कम्पनीको अथवा कुनै ठाउँमा जागिर खाएको मान्छेको काट्ने 10% चाहिँ, अनि कम्पनीले चाहिँ 10% समथिङ कति राखेर अनि के हुन्छ त भन्दाखेरि त
त्यो पछि लास्टमा चाहिँ निवृत्तिभरण पाउने बेलामा चाहिँ जो 20 वर्ष कटिसकेपछि अथवा 60 वर्षको उमेर पुगिसकेपछि चाहिँ त्यो प्राप्त गर्ने भन्ने कुरा हुन्छ। त्यो प्राप्त गर्ने जुन क्राइटेरियाहरू हुन्छ त्यो क्राइटेरियामा चाहिँ यिनीकी आमा पर्दैन। अब बुवा मार्फत आमाले प्राप्त गर्थिन्, आमा पनि मरेपछि चाहिँ उनले त्यो चाहिँ प्राप्त गर्दिनन्, किनकि त्यो रुल्समा त्यो रेगुलेसनमा पर्दैन। त्यहाँको नियममा चाहिँ आमा मरेपछि आमाबाटका छोराछोरीहरू जुन सर्भाइभरहरू हुन् उनीहरूले त्यो प्राप्त गर्ने रुल्सहरू चाहिँ छैन भन्ने खालको कुरा त्यो चाहिँ भोइसले भनेको हुन्छ। अनि त्यसपछि किन मैले प्राप्त गर्दिनँ भनेर यिनले प्रश्न सोद्धाखेरि योर मदर नेभर वर्कड, किनकि तिम्री आमाले तपाईँको आमाले कहिले पनि काम गर्नु भएन भने त्यताबाट एउटा जवाफ आउँछ। अब आमाले त कति काम गर्नुहुन्थ्यो, इभन आमाको नातिना हुँदासम्म चाहिँ उहाँले चाहिँ सिरक बनाउने कामदेखि लिएर हरेक ब्रेड आफूले बनाउने, आफ्नो लागि खाना आफूले बनाउने कामदेखि लिएर खेत खलिहानमा पनि काम गर्नुहुन्थ्यो, कुखुरा पाठा पठाङ्ग्री सबै कुराहरू हेर्नुहुन्थ्यो। तर लास्टमा चाहिँ उसले के भन्छ भन्दाखेरि त्यो भोइसले योर मदर नेभर वर्क, तपाईँको आमाले कहिल्यै काम गर्नु भएन। त्यसैले के छ त एउटा व्यङ्ग्यात्मक पनि छ। अब वास्तवमा यो कुरो के हो भन्ने कुरा चाहिँ अब मैले नेपालीमा पनि भनिसकेँ र यहाँ नेपालीमा सारांशमा हेरेर पनि तपाईँहरूले अझ प्रष्ट हुनुहुनेछ। त्यसलाई अझ मैले राम्रोसँग यो चाहिँ नेपालीमा यहाँ लेखिदिएको छु। यसलाई बिस्तारै पज गर्दै तपाईँहरूले यसलाई हेर्नुहोला। म यसलाई पढ्नतिर लाग्दिनँ। यो लास्टमा यहाँ कन्भर्सेसन छ, यो कन्भर्सेसन पनि मैले यहाँनिर छोटकरीमा यसरी लेख्ने काम गरेको छु। र अब यहाँनिर मुख्य मुख्य प्रश्नहरूको पनि मैले एन्सर यहाँ दिने काम गरेको छु। 1 नम्बरको क्वेसन्सले के भन्छ म प्रश्न मात्रै सायद बुझाउँछु, अरू कुरा सबै डिटेलमा म भन्दिनँ किनकि भिडियो अलि लामो पनि हुनसक्छ। वाट काइन्ड अफ वर्क डिड मार्था स्मिथ डु वाइल हर चिल्ड्रन वर ग्रोइङ अप, लिस्ट सम अफ द कोर्स सी परफर्मड। र यहाँनिर भनेको छ मार्था स्मिथले के काम गर्थिन् जबकि उनका बच्चाहरू हुर्किरहेका थिए। मार्था स्मिथ अर्थात् यहाँ लेखिकाको आमाले के काम गर्नुहुन्थ्यो जब बच्चा बच्ची हुर्काउनु पर्दाखेरि त्यो लिस्ट लेख्नुहोस्। त्यो कामका लिस्टहरू के थिए भन्दाखेरि अघि नै हामीले भनेको चाहिँ तिनले चाहिँ कुखुरा हेरविचार गर्ने, के अरे पिग्सलाई चारो खुवाउने, दुध दुहुने, रोप्ने, काट्ने, होइन बाली नाली रोप्ने काट्नेदेखि लिएर पानी ओसार्नेदेखि लिएर हरेक काम गर्नुहुन्थ्यो भन्ने कुरा जुन अघि नै हामी गऱ्यौँ त्यही एन्सरहरू लेख्ने हो। त्यहाँनिर मिलाएर एन्सर लेखेको छ बडो सजिलो र राम्रो भाषामा, मिठो भाषामा। यो तपाईँहरूले अवश्य बुझ्नुहुनेछ, यसमा कुनै डिफिकल्ट छैन। क्वेसन नम्बर 2, वाइ आरन्ट मार्था स्मिथ सर्भाइभर्स इन्टाइटल टु डेथ बेनिफिट वेन देयर मदर डाइज। यो एकदम इम्पोर्टेन्ट क्वेसन्स हो, यो इम्पोर्टेन्ट क्वेसन्स हो, यो चाहिँ महत्त्वपूर्ण क्वेसन्स हो। यसमा के भनेको छ भन्दाखेरि वाइ आरन्ट मार्था स्मिथ सर्भाइभर्स इन्टाइटल टु डेथ बेनिफिट वेन देयर मदर डाइज। जब मार्था स्मिथको मर्छिन्, आमा मर्छिन्, तब मार्था स्मिथको सर्भाइभर्स अर्थात् चाहिँ छोरीहरू, सर्भाइभर भनेको बाँच्नेहरू अर्थात् सन्ततिहरू, आमा त मरिन् मार्था स्मिथ त, अब सर्भाइभरहरू र आमाको बच्चाहरू छोराछोरीहरूले चाहिँ त्यो डेथ बेनिफिट मृत्युपछि पाउने जुन वृत्ति हो त्यो वृत्ति चाहिँ किन पाउँदैनन् उनले, सर्भाइभरहरूले अर्थात् छोरीहरूले त्यो वृत्ति चाहिँ किन पाउँदैन आमा मरेपछि भन्ने खालको यहाँ प्रश्न सोधेको छ। यो इम्पोर्टेन्ट प्रश्न छ। मार्था स्मिथ, अब म एन्सर भन्छु। मार्था स्मिथ सर्भाइभर्स आर एन इन्टाइटल टु अ डेथ बेनिफिट वेन देयर मदर डाइज बिकज सी इज नट इलिजिबल फर सोसल सेक्युरिटी बेनिफिट्स अकर्डिङ टु द ल। एकदम सजिलो एन्सर छ। कानुन नियम अनुसार चाहिँ उनको आमा मरिसकेपछि उनको सर्भाइभरहरूले, आफ्ना छोराछोरीहरूले सन्तति वृत्ति पाउँदैनन्, किनभने उनी त्यो सन्तति वृत्ति पाउने नियम बमोजिम, त्यो क्राइटेरिया बमोजिमको चाहिँ जुन एउटा क्राइटेरिया हुन्छ त्यस बमोजिमको चाहिँ उहाँ चाहिँ त्यो कुरामा इलिजिबल हुनुहुन्न भन्ने कुरा छ। द ल सेज अ वुमन हु इज होम मेकर हु हेज नेभर बिन अ वेज अर्नर इज इलिजिबल फर सोसल सेक्युरिटी बेनिफिट्स ओन्ली थ्रु द अर्निङ अफ हर डिकिज हस्ब्यान्ड। अर्थात् यदि उहाँको श्रीमान चाहिँ, जुन मान्छे मर्यो उहाँको श्रीमान चाहिँ त्यसरी चाहिँ कम्पनीमा काम गरेको वेज लिइरहेको छ र उहाँ मार्फत, हस्ब्यान्ड मार्फत चाहिँ उहाँले पाउनुहुन्छ, त्यो घरमा बस्ने मान्छेले अर्थात् आमाले पाउनुहुन्थ्यो। तर घरमा काम गर्ने मान्छेले
चाहिँ के गर्छ त भन्दाखेरि उहाँ घरमा काम गर्ने मान्छे मरिसकेपछि अब उनको सर्भाइभरहरूले छोरीहरूले अर्थात् बाँच्ने जो छ उहाँहरूले चाहिँ त्यो पाउनुहुन्न, उहाँहरू चाहिँ त्यसको लागि इलिजिबल हुनुहुन्न भन्ने कुरा चाहिँ नियममा लेखिएको छ। त्यस्तो नियम छ। देयरफोर अ होम मेकर सर्भाइभर्स लाइक द राइटरको त होम मेकर सर्भाइभर्स त्यहाँ चाहिँ आमाको ती काम गर्ने आमाको चाहिँ दिनौँ घरमा गृहिणी भएकी आमाको चाहिँ छोरी उनले चाहिँ वुड नट बी इलिजिबल फर द डेथ बेनिफिट, उनी चाहिँ त्यो सन्तति वृद्धिको लागि चाहिँ इलिजिबल हुनुहुन्न, उहाँले त्यो पाउनुहुने छैन भन्ने कुरा कानुनमा लेखिएको छ। त्यसैले चाहिँ उनले नपाएको भन्ने कुरा यहाँ गरिएको छ। Whenever one works either being a wage earner or works at home and in own fields, that is work. अब काम भनेको के हो? जब हामी काम गर्छौँ, जब चाहिँ हामी गएर कमाउँछौँ त काम गर्छौँ, घरमा काम गर्छौँ अथवा खेतमा काम गर्छौँ, त्यो के हो त काम हो। फर द्याट इन माई ओपिनियन अल द वर्कर्स सुड इन्टाइटल टु गेट अ सोसल सेक्युरिटी डेथ बेनिफिट। अब त्यस कारण गर्दाखेरि चाहिँ जसले काम गर्यो, चाहे त्यो घरमा काम गरेको होस् चाहे कम्पनीमा काम गरेको होस्, उसले त सेक्रिफाइस त गरेको छ नि जीवनमा। किसान भएर काम गरे पनि उसले, आफ्नो फिल्डमा काम गरे पनि उसले, बाँच्नलाई काम गरे पनि उसले केही न केही काम त गरेको छ नि। उसले पनि त वास्तवमा त्यो सोसल सेक्युरिटी पाउनुपर्ने हो नि, उनका सर्भाइभरहरूले केही न केही त पाउनुपर्ने हो नि, तर पाउँदैन। जसले चाहिँ अब कम्पनीमा काम गरेको छ, जो चाहिँ जागिर खान्छ, जसले चाहिँ महिनावारी चाहिँ कमाएको छ, उसले चाहिँ मात्रै त्यो उसका चाहिँ मान्छेले मात्रै अथवा उसले मात्रै के गर्छ त सोसल सेक्युरिटीको चाहिँ बेनिफिटहरू पाइरहेको हुन्छ, अरूले पाउँदैनन्। यो के हो त विवादास्पद एक किसिमको डिबेट हो। पाउनुपर्छ भन्ने कुराहरू पनि छ। किसानले चाहिँ किन नपाउने? जबकि किसानले चाहिँ धेरै बालीनालीहरू उत्पादन गरेर अरूहरूलाई पुर्याउने काम गरेको हुन्छ, उसले चाहिँ नपाउने। जसले चाहिँ महिनावारी काम गरेको हुन्छ चाहिँ कुनै कम्पनीमा कसैमा, उसले चाहिँ पाउने। एउटा के छ त विवादास्पद कुराहरू छ। यो कुरा यसमा लेखिएको छ। योभन्दा बढी हामी धेरै कुरा नगरौँ, यो आउट अफ भनौँ न रिलेटेड त हो, तर अब यतातिर हामी नजाउँ। इन अदर वर्ड्स अल द फार्मर्स सुड बी इन्टाइटल्ड फर द डेथ बेनिफिट्स भनेर चाहिँ यो मेरो ओपिनियन हो। आफ्नो ओपिनियन पनि राख्न सकिन्छ। अब तीन नम्बर क्वेसनमा 3 नम्बर क्वेसनमा के छ भन्दा हाउ डज द गभर्मेन्ट डिफाइन वर्क? सरकारले वास्तवमा कामलाई कसरी डिफाइन गर्दछ त? यो पनि महत्त्वपूर्ण क्वेसन छ। यहाँ हामीले हेर्ने हो भने, जहाँ पनि हेर्ने हो भने खास गरिकन सरकारले कसरी कामलाई डिफाइन गर्छ भन्दाखेरि द गभर्मेन्ट डिफाइन्स द वर्क डन एट होम एन्ड ओन फिल्ड फर सर्भाइभिङ ओर इन काइन्ड इज नट द वर्क। सरकारले के भन्छ भने त्यो खालको काम जुन चाहिँ घरमा गरिन्छ, जुन चाहिँ आफ्नो खेतमा गरिन्छ, बाँच्नको लागि गरिन्छ, त्यो काम होइन अरे। सरकारले यसरी डिफाइन गर्छ, हेर्नुहोस् है तपाईँहरू। इट इज नट अ वेज अर्निङ, यो चाहिँ वेज अर्निङ होइन। इट ओन्ली रिकग्नाइजेस एज द वर्क इन विच अ वेज अर्नर कन्ट्रिब्युट टु अ पर्सेन्टेज अफ देयर वेजेस टु अ फन्ड रेज बाई द गभर्मेन्ट। सरकारले काम भनेर कसलाई चिन्छ भन्दाखेरि सरकारले रेज गरेको एउटा जुन फन्ड हुन्छ त्यसमा चाहिँ केही पर्सेन्ट चाहिँ योगदान चाहिँ कामदारले त्यहाँनिर राखेको हुनुपर्छ। त्यसरी राखेपछि कम्पनीले अथवा सरकारले, प्राइभेट भए कम्पनीले अनि सरकारी त्यो काम भएदेखि सरकारले चाहिँ केही पर्सेन्ट त्यहाँनिर राखेको हुन्छ त्यो फन्डमा। त्यसरी राखेको फन्डमा मात्रै चाहिँ के गर्छ त, के हुन्छ त भन्दाखेरि पछि निवृत्तिभरण पाइन्छ अर्थात् चाहिँ पेन्सनको रूपमा एकमुष्ट रकम पाइन्छ। आफ्टर रिटायरमेन्ट वर्कर्स रिसिभ अ मन्थली इन्कम फ्रम दिस फन्ड। त्यस फन्डबाटै महिना दिनमा अथवा एकमुष्ट एउटा नियमअनुसार त्यसरी त्यो फन्ड अर्थात् त्यो पैसा चाहिँ प्राप्त हुन्छ पछि रिटायर लाइफमा। एन्ड द सर्भाइभर्स गेट अ मोडेस्ट डेथ बेनिफिट। अनि त्यसपछि सर्भाइभर्सहरूले जो बाँच्नेहरू जसले चाहिँ जसको बुवा आमाले चाहिँ त्यो पेन्सन अर्थात् चाहिँ त्यो के भन्छ पेन्सन नै भनौँ, पेन्सन पाइरहेका हुनुहुन्छ, उनीहरू मरे भने त्यो बाँच्नेहरूले उनका छोराछोरीहरूले पनि डेथ बेनिफिट सामान्य पैसा चाहिँ पाउँछन् र त्यो नियम छ। त्यो नियम छ र त्यसलाई चाहिँ सरकारले के भन्छ, काम भन्छ। तर घरमा गरिने कामहरू, किसानहरूले गर्ने कामहरूलाई काम भन्दैन भन्ने कुरा चाहिँ यसमा हामीले लेख्नुपर्छ यसरी। र त्यस्तै अर्को क्वेसन छ, वाट पोइन्ट इज द राइटर ट्राइङ टु मेक? वाइ डु यु सपोज हर थेसिस इज नेभर एक्सप्लिटली स्टेटेड? अब वाट पोइन्ट इज द राइटर ट्राइङ टु मेक भन्ने मतलब वास्तवमा यो यसै लेखेर वास्तवमा लेखकले अथवा लेखिकाले के भन्न खोज्नु भएको हो?
खास वास्तवमा के कुरा गर्न, के इस्यु उठाउन खोज्नु भएको हो, उहाँको उद्देश्य के हो, पर्पज के हो, हैन? यो महत्त्वपूर्ण छ प्रश्न पनि। वाइ डु यु सपोज हर थेसिस इज नेभर एक्सप्लिटली स्टेटेड। उनले जुन भन्न खोजेको कुरा वास्तवमा मैले यसो भन्न खोजेको हो है, किसानले पनि पाउनुपर्ने हो नि त्यो डेथ भनौँ न बेनिफिट, किसानका छोराछोरीले पनि पाउनुपर्ने हो, अथवा चाहिँ केही चाहिँ योगदान त किसानले पनि गरेका छन् यो सरकारको लागि, देशको लागि किसान भएर उनीहरूले पनि केही पाउनुपर्ने हो है भन्ने जुन मेन चुरो कुरा छ, त्यो कुरा त यहाँनिर त डाइरेक्टली भनेको छैन यहाँ लेखिकाले, इन्डाइरेक्टली भनेको छ। किन भनेर यहाँ प्रश्न सोधेको छ। प्रश्न यसरी बुझौँ। द राइटर इज ट्राइङ टु से द्याट अ होम मेकर like her mother who worked a lot struggle until her death for her family, but the law doesn't recognize that she has worked। एकदम सर्टकटमा ट्याक्क मिलाएर लेखा छ यहाँनिर त मैले, यो एन्सर एकदमै सठिक ढङ्गमा छ। होम मेकर अर्थात् घरमा काम गर्ने गृहिणी, जस्तो यहाँनिर चाहिँ लेखिकाको आमा कति काम गरिन्, उनले सङ्घर्ष गरिन् र मरिन्, आफ्नो फ्यामिलीलाई चाहिँ अन्तिम मृत्युसम्म चाहिँ पनि काम गरिन्, तर कानुन अनुसार चाहिँ उनको कामलाई काम हो भनेर रिकगनाइज गरेन भन्ने कुरा मेन इस्यु यही हो उनले उठाउन खोजेको। इट्स रेकर्ड सेज, त्यो रेकर्डले के भन्छ भने सी नेभर वर्क, उनले कहिल्यै काम गरेकी थिइन् भनेर भन्छ सरकारी रेकर्डले, कहिल्यै काम गरिन् भनेर भन्छ सरकारी रेकर्डले। सो सी हेज अ प्रपोज हियर टु रेज एन इस्यु विच मे च्यालेन्ज द कोर्ट्स, र उनी यहाँनिर चाहिँ लेखिकाले चाहिँ एउटा इस्यु उठाएकी छिन्, उनको उद्देश्य चाहिँ यहाँनिर यो प्रश्न गर्नु हो। सी एजर्ट्स टु से द्याट द सर्भाइभर्स अफ अ होम मेकर सुड बी इन्टाइटल टु अ सोसल सेक्युरिटी डेथ बेनिफिट। उनी के भन्छन् भन्दाखेरि त बाँच्नेहरूले, यहाँ लेखेका जस्तै बाँच्नेहरूले पनि के हुनु पर्थ्यो भन्दाखेरि त डेथ बेनिफिट जुन सामाजिक सुरक्षा हो, मृत्युपछि कोही आफ्नो चाहिँ आफन्तको मृत्युपछि प्राप्त गर्नुपर्ने थियो, यो प्राप्त हुनुपर्थ्यो भनेर उनले चाहिँ दाबी गर्छिन्। आई थिङ्क द राइटर नेभर एक्सप्लिटली स्टेट्स thesis to give effect of her writing style। अब किन लेखिकाले यही कुरा डाइरेक्टली नभनेको हुन्छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त आई थिङ्क भनेर भनेको छ नि, किनकि डाइरेक्टली भन्दाखेरि त त्यो कुरो सिद्धि नै हाल्छ, 2 लाइनको कुरो हो, डेथ बेनिफिट चाहिँ सर्भाइभर्सले प्राप्त गर्नुपर्छ भनेपछि कुरो सिद्धियो, त्यति हो मेन कुरो। तर यहाँनिर यति भने चाहिँ कुरो सिद्धिन्छ र त्यो स्टाइलिस्टिक हुँदैन। यहाँ त इफेक्ट दिनको लागि, स्टाइलिस्टिक बनाउनको लागि, राइटिङलाई एक किसिमको इफेक्ट दिनको लागि, रिडरलाई चाहिँ एक किसिमको इफेक्ट दिनको लागि, यसैलाई यसै जस्तै बनाउनको लागि यहाँ के गरेको त भन्दाखेरि उनले त्यो डाइरेक्टली आफ्नो भनाइ यहाँनिर नराखेको हो। फ्रम द बिगिनिङ इट अराउजेस द रिडर अ काइन्ड अफ इन्ट्रेस्ट, सुरुदेखि नै यहाँनिर चाहिँ पाठमा चाहिँ इन्ट्रेस्ट जगाउँछ रिडरहरूलाई, चाहिँ हामीले त्यो पढ्दै जाँदाखेरि बडो मजा आउँछ, त्यो पढ्दै जाँदाखेरि अब के हुन्छ, डेथ बेनिफिट जुन चेक हो राइटरले त्यो प्राप्त गर्छन् कि गर्दिनन् भने जस्तो लाग्छ हैन, त्यसैले यसमा उत्सुकता जगाउने काम भएको छ। इट नेभर टेल्स वाइ सी इज राइटिङ, र यसले कहिले पनि योले चाहिँ यसले चाहिँ उनी किन लेखिरहेकी छिन् भन्ने कुरा भन्दैन, इन्डाइरेक्टली मात्रै यहाँनिर भनेको छ। इफ सी टोल्ड द रिजन अफ राइटिङ वी रिडर्स कुड ह्याभ लो इन्ट्रेस्ट, यदि उनले मैले यो कारण लेखेको भनेर पहिले भनेको भएदेखि के हुन्थ्यो भन्दाखेरि हामी पाठकलाई चाहिँ इन्ट्रेस्ट हुँदैन, चाखो हुँदैन, चासो हुँदैन, किन उनले यो लेखेकी छिन्, के लेख्दैछिन् भन्ने कुराको जुन चासो जुन हामीमा हुन्छ त्यो चासो चाहिँ हुँदैन उनले यदि पहिले त्यो भनेको भने म यो कारणले लेख्दैछु भनेको भएदेखि। अल द डिटेल्स अफ हर मदर हेज अराउज सिम्प्याथी एन्ड इट रिजेम्बल्स एन्ड पिक्चर्स एज इफ सी इज आवर मदर। अनि यो एकदम यस्तो डिटेलमा लेखा छ यो यसै आमाको बारेमा कि हामीले त्यो आमाको बारेमा यो यसै पढ्दाखेरि यस्तो लाग्छ कि यसमा मेरै आमा, तपाईँकै आमा, मेरै आमाले चाहिँ काम गरेको जस्तो लाग्छ, मेरै आमाले चाहिँ बिहानदेखि बेलुकासम्म यसरी काम गरेको चित्र चाहिँ आफ्नै आमाको चाहिँ आफ्नो मानसपटलमा घुम्छ र हाम्रो आमाप्रतिको श्रद्धा पनि जाग्छ यो पढेपछि भन्ने कुरा यहाँनिर एन्सरमा लेखिएको छ। अब यहाँनिर अर्को क्वेसन छ, दिस एसे अपियर्ड इन म्यागजिन। यो अरू सब क्वेसन्सहरू छ, यो सबै डिटेलमा म भन्दिनँ, तपाईँहरूले यसलाई यति गरेपछि यो बुझ्नुहुन्छ। अरू त्यति महत्त्वपूर्ण प्रश्नहरू त्यति छैनन्, महत्त्वपूर्ण प्रश्नहरूको बारेमा मैले तपाईँहरूलाई भनि नै सकेँ। यहाँ अरू क्वेसन एन्सर पनि छ।
अर्को छ यो फोन नम्बरको क्वेसन्स, यो पनि अलिकति महत्त्वपूर्ण नै जस्तो छ। दिस एसे वाज फर्स्ट पब्लिश इन 1975, डु यु थिङ्क इट इज डेटेड or do you think the issues it raised are still relevant today? यसले के भन्छ भने यो 1975 मा पब्लिस भएको यो निबन्ध चाहिँ तपाईलाई लाग्छ के यो यसै अब आउटडेटेड भइसक्यो, यो त्यति बेलाको चाहिँ कुरा हो, अब यो काम छैन भने जस्तो लाग्छ कि, अथवा यो त्यति बेलाको इस्यु भए पनि आज पनि यो रिलेभेन्ट छ, यो चाहिँ कुरा यहाँ उठाएका इस्युहरू आज पनि एकदमै सान्दर्भिक छन् भन्ने लाग्छ। भन्दाखेरि सान्दर्भिक छ किनभने यो आज पनि यो कुरा डिबेटेबल छ, आज पनि यो सान्दर्भिक छ भनेर हामीले चाहिँ लेख्नुपर्छ है। त्यही कुरा यहाँ लेखिएको छ। स्टाइल एन्ड स्ट्रक्चर, यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हो। यहाँ कस्तो खालको स्टाइल र स्ट्रक्चर छ त यो एसेमा यसको स्टाइल भन्ने भने यहाँनिर सुरुमा चाहिँ के छ त भन्दाखेरि कन्भर्सेसनबाट सुरु भएको छ, अन्तिममा पनि कन्भर्सेसन छ। रिडरलाई एकदमै चाहिँ क्युरियोसिटी जगाएको छ, सायद त्यो लेखिकाले चाहिँ डेथ बेनिफिट चेक चिप प्राप्त गर्छन् कि गर्दैनन् भन्ने लाग्दछ। त्यसैले यो स्टाइलमा यो तरिकाले यो खालको इफेक्ट दिनको लागि यसरी यो एसे लेखिएको छ भन्ने कुरा हामीले यो प्रश्नको एन्सर हामीले यसरी लेख्नुपर्छ। र अरू प्रश्न पनि यहाँनिर छन्, योलाई तपाईहरुले हेर्नुहोला। यही कुरा यहाँ लेखेको छ। यति भनेपछि यो कुराहरु तपाई बुझ्नुहुन्छ। अब यहाँनिर एउटा क्वेसन छ, राइट अ न्यारेटिभ अकाउन्ट्स of a typical day at the worst job you ever had, include a thesis statement that express your negative feelings. यहाँ के भनेको छ भने तपाईले तपाईको यस्तै घटनाहरुमा घटेको घटनाको बारेमा एउटा एसे लेख्नुस्, कुनै टिपिकल डे को बारेमा अथवा कुनै घटनाको बारेमा, र त्यहाँनिर मुख्य थेसिस स्टेटमेन्ट पनि लेख्नुस् र त्यो घटनाबाट प्राप्त भएको नेगेटिभ फिलिङ्सहरु के थियो त्यो पनि लेख्नुस् भनेर यहाँनिर चाहिँ आख्यानात्मक निबन्ध लेख्नुस् एउटा भनेर सर्टकटमा एउटा आख्यानात्मक निबन्ध लेख्नुस् भनेर यहाँ भनेको छ। त्यसैले यहाँनिर मेरो जीवनसँग घटेको घटनाको बारेमा चाहिँ मैले आख्यानात्मक निबन्ध यहाँ लेखेको छु, जुन एकदमै रोचक छ र म त्यसलाई नेपालीमा उल्था गरेर पढ्न चाहदिन। म सर्टकटमा भन्छु अलिकति लाइनहरु। 60 60 60 no more is cheap, get it right now. Oh hello, here comes out, you are searching for each cloth 560. अब यसरी चाहिँ कहाँबाट मेरो स्टाइल मैले यहाँनिर क्रिएसन गरेको छु। 60 60 60 यो भन्दा धेरै पर्दैन, अहिलेको लागि एकदम 60 तपाईलाई प्राप्त गरिहाल्नुस्। अब यो पछि पाइदैन, तपाईले खोजेको यही चीज हो, यसलाई जस्ट 60 मात्रै छ भनेर चाहिँ यो फुटपाथमा चाहिँ यहाँ लुगा बेचेको कुरा गरेको छ। मैले पहिलो चोटी काठमाडौँ आउँदाखेरि म जब चाहिँ आइएमा मैले जोइन गरेँ त्यति बेला मैले के काम गर्ने त कसरी कमाउने त भन्दा यसरी चाहिँ गुजारा सुरु गरेको थिएँ। त्यो कुराहरू मेरो मानसपटलमा अझै पनि छ। त्यही कुराको बारेमा मैले चाहिँ यहाँनिर लेखेको छु, एउटा आख्यानात्मक निबन्ध लेखेको छु। यसलाई तपाईहरुले पढ्नु होला। लाई पज गर्दै पढ्न सक्नुहुन्छ। यो बडो रोचक छ। मैले बीचमा यति राम्रो कुराहरू लेखेको छु, यहाँ रोचक कुराहरू छ, सायद यो बुझ्नुहुन्छ होला। मैले सबै यहाँनिर पढ्न चाहिन। र यहाँ भोकाबुलरी प्रोजेक्ट यहाँ रहेका चाहिँ भोकाबुलरीको यो एसेमा रहेको वर्ड मिनिङ पनि छ। र यति भन्दै म आजको क्लास सक्दछु। र तपाईहरुलाई म के आग्रह गर्न चाहन्छु भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र यति भन्दै म आजको क्लास यही इन्ड गर्न चाहन्छु।